सचिवालयमा दर्ता भएको 3.5 महिनापछि मिडिया काउन्सिल विधेयक राष्ट्रिय सभामा पेश। सञ्चार क्षेत्रका आन्तरिक र बाह्य चुनौती समाप्त पार्ने गरी विधेयकलाई सशक्त बनाउने सञ्चार मन्त्री बास्कोटाको प्रतिबद्धता। नेपालको आन्तरिक हवाई उडानको भाडा दर छिटै समायोजन गर्ने नागरिक उड्डयन मन्त्री भट्टराईको प्रतिबद्धता। पाप र धर्मको ख्याल राखेर भए पनि ज्येष्ठ नागरिकलाई 50% छुटको व्यवस्था गर्ने भनाई। इन्डोनेसिया सरकारले राजधानी जकार्ताको पुनर्संरचनाका लागि $40 अर्ब खर्च गर्ने र विश्वकप छनौटको सुरुवाती 2 खेलका लागि नेपाली फुटबल टोलीको घोषणा। नेपाल साफ अन्डर 15 फुटबलको फाइनल नजिक। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। सरकारले परिमार्जन गर्ने प्रतिबद्धता सहित मिडिया काउन्सिल विधेयक राष्ट्रिय सभामा प्रस्तुत गरेको छ। गत वैशाख 27 गते दर्ता भएको सो विधेयक विभिन्न राजनीतिक दल, नेपाल पत्रकार महासंघ लगायतबाट सर्वत्र विरोध भएपछि सरकारले होल्ड गरेको थियो। सरकारले विधेयक सच्याउने प्रतिबद्धता गरेपछि नेपाल पत्रकार महासंघ लगायतका सङ्घ संस्थाले आन्दोलनका सबै कार्यक्रम फिर्ता लिएका थिए। राष्ट्रिय सभाको बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले विधेयक पेश गर्नुभएको हो। यद्यपि विधेयकमा राष्ट्रिय सभाका सदस्यहरू राधेश्याम अधिकारी, सरिता प्रसाई, अनिता देवकोटा र प्रकाश पन्तले विरोध गर्नुभएको थियो। अधिकारीले काउन्सिल गठनको विगत नबिर्सन सरकारलाई आग्रह गर्दै संसदप्रति उत्तरदायी बनाउन सरकारलाई सुझाव दिनुभयो। उहाँले काउन्सिलका पदाधिकारीलाई हटाउने प्रावधानप्रति आपत्ति जनाउँदै मिडिया काउन्सिलको स्वायत्ततामाथि आँच आउने गरीको प्रावधान सह्य नहुने बताउनुभयो। नेपाल सरकारको निर्णयमा काउन्सिलको नियम बनाउने प्रावधानबारे समेत उहाँले असहमति जनाउनुभयो। जे कुरा उद्देश्य र कारण भने त्यो प्रस्तावनामा लेखिएको स्थिति यो छ। जब संगठन गर्ने कुरा हुन्छ दफा 3 मा काउन्सिलको स्थापना गर्दा त्यहाँ पनि स्वायत्ततालाई चाहिँ हराइदियो, त्यहाँ छैन। स्वतन्त्र स्वायत्त नियमनकारी निकायका रूपमा स्वीकार गरिएन। यसको सबभन्दा ठुलो क्रक्स के हो भन्दाखेरि यसलाई अटोनोमस बडीको रूपमा यसले आफै स्वचालित गर्ने, आफै स्वशासित हुने यो कुराबाट चाहिँ यसलाई वञ्चित गरियो। यो सबभन्दा आपत्तिजनक कुरा हो। विरोधको सूचनामा जवाफ दिँदै मन्त्री बास्कोटाले मिडिया काउन्सिल लगायत स्वायत्त हुनेमा शङ्का नगर्न आग्रह गर्दै दण्ड जरिवाना सहितका प्रावधानमा सरकार लचिलो रहेको बताउनुभयो। प्रेस स्वतन्त्रतामाथिका आन्तरिक तथा बाह्य चुनौतीबारे सरकार गम्भीर रहेको बताउँदै उहाँले विधेयक पारित पूर्व पर्याप्त छलफल गरेर मिडियालाई समृद्ध बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। जब चौथो अङ्ग हुन्छ भने उसको स्वाभाविक रूपमा संविधानप्रति, देशप्रति र जनताप्रति चाहिँ रेस्पोन्सिबिलिटी हुन्छ। त्यो कुरालाई पनि दिग्भ्रमित बनाउने हिसाबले आएको हुँदा यसलाई लिएर आइएको छ। महासंघसित पनि कुरा भएको छ, प्रतिपक्षी दलकै नेताजीहरूसित पनि कुरा भएको छ र यसलाई समृद्ध बनाउने कुरामा आउने सबै कुरालाई हामी स्वागत नै गर्छौँ। त्यस हिसाबले यसलाई चाहिँ फिर्ता लिनुपर्ने कारण किन देखिँदैन भने यसमा सबै कुरा खराब छैन, एउटा प्रस्ताव हो। केही प्रोभिजनहरू यसमा छन्, केही आधुनिक विषयहरू यसमा छन्। त्यसले केही हाम्रा पछिल्ला प्रवृत्तिहरूलाई सम्बोधन गर्न खोजेको छ। त्यसलाई राम्रो बनाउनका निम्ति जे जति कुरा आउँछन् जुनसुकै निकायबाट हामी स्वागत गर्न तयारै हुन्छौँ। मन्त्री बास्कोटाको भनाइ लगत्तै सदस्य अधिकारीले विरोधको प्रस्ताव फिर्ता लिनु भएपछि सरकारले विधेयक टेबल गरेको थियो। राष्ट्रिय सभामा विधेयकमाथि सैद्धान्तिक छलफलपछि संशोधन प्रस्ताव दर्ताको लागि सदस्यहरूले 72 घण्टाको समय पाउनेछन्। पत्रकार महासंघसँग समन्वय गर्ने गरी जिम्मेवारी पाएका नेकपा नेता सुभाष नेम्बङले संशोधन प्रस्ताव सहित विधेयक विधान समितिमा पुगेपछि दलीय सहमति खोजिने जानकारी दिनुभयो। आजको बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भूमि सम्बन्धी 8औं संशोधन विधेयक, वातावरण संरक्षण विधेयक र वन विधेयक दफावार छलफलको लागि विधान समितिमा पठाएको छ। अर्थमन्त्री युवराज खतिवडाले मुलुक समाजवाद उन्मुख भएकाले सबै प्रकारका उत्पादन बढाई आर्थिक क्षमता अभिवृद्धि गर्न आवश्यक रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको जारी बैठकमा सांसदले उठाएको प्रश्नको जवाफ दिने क्रममा अर्थमन्त्री खतिवडाले समाजवाद उन्मुखको अवस्थामा सम्भावित सबै क्षमता अभिवृद्धि गर्नु अहिलेको आवश्यकता रहेको बताउनुभयो। हामीले राष्ट्रिय पुँजी निर्माणको बाटो अघि बढिरहँदाखेरि हामीले सबै प्रकारका उत्पादक शक्तिहरू र उत्पादनका स्रोत साधनहरूलाई परिचालन गरेर अघि जाने हो, अघि बढ्दै जाने हो र हामीले सबैलाई निश्चित भूमिका दिएर राष्ट्रिय पुँजी निर्माणको बाटो र सबल अर्थतन्त्र निर्माण गर्ने बाटोमा नगइकन गरिबीको बीचबाट समाजवादमा हामी जाँदैनौँ हामीले भनेकै छौँ। त्यसो भएको हुनाले हाम्रा कार्यहरू प्रगतिशील त्यसतर्फ उन्मुख हुने हो। विदेशी लगानीबाट पुँजीसँगै प्रविधि हस्तान्तरण, अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार लगायतमा सहयोग हुने मन्त्री खतिवडाको भनाइ थियो। त्यसअघि बैठकको विशेष समयमा सांसद पम्फा भूषालले जलविद्युत आयोजनाहरूको निर्माण आफैले गरेर न्यूनतम शुल्कमा जनतालाई बिजुली वितरण गर्नुपर्ने बताउनुभयो।
विभिन्न कम्पनीहरूले आयोजनाहरू होल्ड गरेर राख्दा निर्माण र विद्युत उत्पादन पछि धकेलिएको भन्दै उहाँले लागत खर्च कम लाग्ने किसिमका आयोजनाहरू नेपाल सरकार आफैले निर्माण गर्नुपर्ने बताउनुभयो। सांसद भुसालले राप्ती अस्पतालमा देखिएको पदाधिकारी नियुक्ति विवाद तथा चिकित्सक र कर्मचारीको आन्दोलनको सही व्यवस्थापन गर्न चासो नदिँदा बिरामीको स्वास्थ्यमाथि नै खेलबाड भएको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। वैधानिक रूपमा नियुक्त भएका पदाधिकारी हटाउन सरकारले विभिन्न प्रपञ्च रचेको उहाँको आरोप थियो। राजपाका महेन्द्र राय यादवले सरकारको विभेदपूर्ण नीतिका कारण हुलाकी सडकका लागि पर्याप्त बजेट वितरण नभएको आरोप लगाउनुभयो। समाजवादी पार्टीकी सांसद सरिता गिरीले नेपाल भुटान संसदीय मैत्री समूहको संयोजक पद अस्वीकार गर्नुभएको छ। वैवाहिक अङ्गीकृत नागरिक भएकै कारण हालको संविधानले आफूमाथि विभेद गरेकाले यो पदमा बस्नुको औचित्य नरहेको उहाँको भनाइ थियो। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक केही बेर अघि ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा सुरु भएको छ। बैठकमा भ्रातृ तथा शुभेच्छु संस्थाहरूको विद्यमान विधान र समसामयिक राष्ट्रिय राजनीतिबारे छलफल गर्ने कार्यसूची रहेको छ। पार्टीलाई संघीय संरचना अनुसारको ढाँचामा लैजाने तयारी गरेको कांग्रेसले केन्द्रीय समिति बैठकबाट भातृ एवं शुभेच्छु संस्थाहरूको तदर्थ समिति गठन गर्न लागेको हो। संहिता कार्यान्वयन नभएको 2 वर्ष भइसक्दा पनि पार्टीलाई सोही अनुरूपमा ढाल्न नसकेको भन्दै आलोचना भइरहेका बेला कांग्रेसले संगठन सम्बन्धी संघीय संरचनाको विधानमा छलफल गर्न लागेको हो। यद्यपि आजको बैठकमा विघटित नेविसङ्घको बारेमा भने छलफल नहुने कांग्रेसले जनाएको छ। गत असार 22बाट सुरु केन्द्रीय समिति बैठकमा कांग्रेसले पार्टीको 14औं महाधिवेशन जागरण अभियानको समीक्षा लगायत विभिन्न 14वटा एजेन्डामा छलफल गरिरहेको छ। बैठकमा राष्ट्रिय राजनीतिमा पार्टीगत धारणा र संसदीय भूमिकालाई दरिलो बनाउने विषयमा छलफल हुने कांग्रेस कार्यालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपालको आन्तरिक हवाई उडानको भाडादर छिट्टै समायोजन गरिने बताउनु भएको छ। आन्तरिक हवाई उडानको भाडादर निकै महँगो भएको गुनासो आइरहेको भन्दै मन्त्री भट्टराईले भाडादर समायोजन गर्ने बताउनु भएको हो। चितवनको भरतपुर विमानस्थलमा पत्रकारसँग मन्त्री भट्टराईले पर्यटनका लागि हवाई भाडा महँगो भएकाले पर्यटन व्यवसाय समेत समस्यामा परेको भन्दै भाडादर समायोजन गर्ने बताउनु भएको थियो। मन्त्री भट्टराईले पाप र धर्मको ख्याल राखेर भए पनि आन्तरिक हवाई उडानमा ज्येष्ठ नागरिकलाई 50% छुटको घोषणा कार्यान्वयन गर्नुपर्ने बताउनु भएको छ। यसै साता पर्यटन मन्त्री भट्टराईले 70 वर्ष उमेर पुगेकाहरूलाई हवाई भाडामा 50% छुटको घोषणा गर्नुभएको थियो। सरकारले गरेको घोषणा कार्यान्वयनमा आउनु अगावै निजी एयरलाइन्स सञ्चालकहरूले विभिन्न टिप्पणी गरेको प्रसङ्ग जोड्दै उहाँले घोषणा जसरी भए पनि कार्यान्वयन हुने बताउनुभयो। एयरलाइन्स कम्पनीहरू आफैले आएर यस्तो घोषणा गर्नुपर्ने आशा राखेकोमा सरकारले गरेको घोषणा समेत मान्दैनौँ भन्नु निराशाजनक भएको उहाँको टिप्पणी थियो। पर्यटन मन्त्री भट्टराईले नेपाल भ्रमण वर्ष 2020लाई हाउगुजीका रूपमा नलिन समेत आग्रह गर्नुभएको छ। भ्रमण वर्षमा नेपाल भित्र्याउने भनिएको 20 लाख पर्यटकको लक्ष्य धेरै महत्त्वाकांक्षी नभएको भन्दै लक्ष्य पूरा गर्न मात्र 4-5 लाख पर्यटक बढाउनु पर्ने उल्लेख गर्नुभयो। सो क्रममा मन्त्री भट्टराईले पर्यटन वर्षलाई सफल बनाउन मन्त्रालयले अन्तर्राष्ट्रिय स्तरमा नेपालको प्रचार प्रसार र विमानस्थल सुधारलाई प्राथमिकतामा राखेको बताउनुभयो। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको काम द्रुत गतिमा अघि बढेको उहाँले जानकारी दिनुभयो। तेस्रो पर्यटकीय गन्तव्य चितवनमा पनि विमानस्थल नै मुख्य समस्या रहेको भन्दै मन्त्री भट्टराईले धावन मार्ग विस्तार, रात्रिकालीन उडान, टर्मिनल भवनलाई आधुनिक र व्यावसायिक बनाउँदै काठमाडौँ बाहिरको वैकल्पिक डोमेस्टिक विमानस्थल बनाउने लक्ष्यका साथ काम अघि बढेको दावी गर्नुभयो। सुनको मूल्य आज प्रतितोला 800 रुपियाँले बढेको छ। 2 दिन स्थिर रहेको सुनको भाव आज प्रतितोला बढेर 73,400 रुपियाँ पुगेको सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। सुन हिजो प्रतितोला 72,600 रुपियाँमा कारोबार भएको थियो। अमेरिकी डलरको सटै दर बढेसँगै सुनको मूल्य पनि प्रभावित भएको हो। सुनको मूल्यमा उतार चढाव भएपछि कारोबार शून्य प्राय रहेको महासङ्घले जनाएको छ। अमेरिका र चीनको व्यापार युद्धका कारण त्यसको असर नेपाली बजारमा परेको जानकारहरू बताउँछन्। सुनमा लगानी सुरक्षित हुने भएकाले लगानीकर्ता त्यतातर्फ आकर्षित हुँदा मूल्य वृद्धि भएको महासङ्घले जनाएको छ। चाँदीको मूल्य पनि प्रतितोला 15 रुपियाँले बढेको छ। हिजो प्रतितोला 880 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य बढेर 893 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इन्डोनेसिया सरकारले जकार्ताबाट राजधानी सारे पनि सहरको संरक्षणको लागि 40 अर्ब डलर खर्च गर्ने जनाएको छ। सहरीकरणलाई सुधार गर्ने आगामी 10 वर्षमा सो रकम खर्च गर्ने योजना सार्वजनिक गरिएको हो। नयाँ राजधानीको घोषणा गरिएको बर्नेओ सहर संरचना निर्माणको लागि 33 अर्ब डलर खर्च गरिनेछ। सरकारका
कार्यालय बाहेक जकार्तालाई आर्थिक राजधानी कायम गरिने इन्डोनेसिया सरकारको योजना छ। अत्यधिक जनसङ्ख्या रहेको जकार्तामा 1 करोडको बसोबास छ। जकार्ता केन्द्रित जनघनत्वलाई रोक्न राजधानी सार्ने निर्णय गरिएको हो। 60% जकार्तावासी मात्रै पानीको पहुँचमा रहेका छन्, जसका कारण जमिन खनेर पानी निकाल्न बाध्य रहेका कारण जकार्तामा वातावरणीय चुनौती बढेको छ। जकार्तामा पानीसँगै फोहोर व्यवस्थापन र वायु प्रदूषण समेत चुनौती रहेको छ। अब खेल प्रसङ्ग। घरेलु मैदानमा हुने 13औं दक्षिण एसियाली खेलकुद साहको क्रिकेटका लागि 35 सदस्य नेपाली टोलीको घोषणा गरिएको छ। टोलीका मुख्य प्रशिक्षक उमेश पटवालले ओमान भ्रमणको तयारीमा रहेको तथा श्रीलङ्कामा रहेको अन्डर 19 टोलीमा रहेका खेलाडीसहित प्रारम्भिक टोलीको घोषणा गरेका हुन्। प्रारम्भिक टोलीमा पारस खड्का, ज्ञानेन्द्र मल्ल, शरद भेषावकर, राजु रिजाल, जितेन्द्र मुखिया, प्रदीप ऐरी, सुनिल धमला र सौरभ खनाल छन्। त्यस्तै ललित भण्डारी, विक्रम सोप, ईशान पाण्डे, करण केसी, आसिफ शेख, विनोद भण्डारी, सन्दीप झोरा, कुशल मल्ल, रित गौतम, पवन सराफ, अमित श्रेष्ठ, किशोर महतो, आरिफ शेख र सुसन भारी पनि प्रारम्भिक टोलीमा हटाएका छन्। टोलीका अन्य सदस्यहरूमा अविनाश बोहरा, अनिल कुमार शाह, सन्दीप लामिछाने, ललित राजवंशी, नन्दन यादव, रोहित कुमार पौडेल, भीम सार्की पनि छन्। त्यस्तै कुशल बुर्तेल, दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी, सागर ढकाल र साहब आलम पनि प्रारम्भिक टोलीका सदस्य रहेका छन्। केही दिनको आन्तरिक अभ्यासपछि मात्र अन्तिम टोलीको घोषणा गर्ने प्रशिक्षक पटवालको तयारी छ। भारतको कोलकातामा जारी साफ अन्डर 15 च्याम्पियनसिप फुटबलमा नेपालले आज कमजोर टोली भुटानसँग प्रतिस्पर्धा गर्दैछ। आफ्नो अन्तिम खेल खेल्न लागेको नेपाल भुटानलाई हराउँदै भारतसँगको उपाधि भेट पक्का गर्न चाहन्छ। कल्याणी रङ्गशालामा नेपाली समयअनुसार दिउँसो जारी खेलमा भुटानबीच प्रतिस्पर्धा भइरहेको छ। भुटानलाई हराउन सके नेपाल उपाधि नजिक पुग्नेछ। सुरुवाती खेलमा 100% नतिजा निकाल्दै भारत भने यसअघि नै फाइनल पुगिसकेको छ। करातेका मण्डेकाजी श्रेष्ठ र चञ्चला दनुवार काठमाडौँमा हुने 13औं दक्षिण एसियाली खेलकुद सागका लागि छनौट भएका छन्। पुरुषतर्फको एकल काता र टिम कातामा छनौट भएका मण्डेले परशुराम वास्तलाई पछि पारेका हुन्। महिला एकल कातामा छनौट भएकी चञ्चलाले सुभद्रा श्रेष्ठलाई पछि पारिन्। आज भएको कुमितितर्फको छनौटमा 50 केजीमा अनु अधिकारीले बाजी मारिन्। 45 केजी तौल समूहमा कुसुम खड्का पनि छनौट भएकै छन्। पुरुष र महिला काताको टिम समेत छनौट भइसकेको छ। गत साउन पहिलो साताबाट कराते महासङ्घले 108 जना खेलाडीलाई विशेष प्रशिक्षणमा राखेको थियो। विशेष प्रशिक्षणमा रहेका खेलाडीबाट 13औं सागका लागि खेलाडी छनौट भइरहेको प्रशिक्षक दीपक श्रेष्ठले जानकारी दिनुभयो। सागका लागि करातेबाट 33 खेलाडी अन्तिम छनौटमा पर्नेछन्। आगामी मङ्सिर 15 देखि 24 गतेसम्म काठमाडौँ र पोखरामा 13औं संस्करणको दक्षिण एसियाली खेलकुद आयोजना हुन गइरहेको छ। अघि प्रसारित समाचारमा लगातार तेस्रो खेलमा जित निकाल्दै नेपाली युवा टोली भारतको कोलकातामा जारी साफ अन्डर 15 फुटबल च्याम्पियनसिपको फाइनल नजिक पुगेको छ हुनुपर्नेमा अन्यथा भएकोले सच्याएको छ। नेपालले राउन्ड रोबिन लिगको अन्तिम खेलमा आज भुटानलाई 6-0 को फराकिलो अन्तरले हराएको हो। कोलकाताको कल्याणी रङ्गशालामा नेपालको जितमा कप्तान प्रदीप लम्साले 2, निराजन खत्री, असीम राई, क्रिस सापकोटा र सुगम जिम्मीले समान 1 गोल गरे र राउन्ड रोबिनको अन्तिम खेल भारत र बङ्गलादेश बीच हुनेछ र सो खेलमा यदि बङ्गलादेश 4 गोलभन्दा बढी अन्तरकोमा विजयी भएको खण्डमा मात्रै नेपाल फाइनल पुग्नबाट वञ्चित हुनेछ अथवा त्यसभन्दा प्रतिकूलको नतिजाले नेपालको फाइनल यात्रा सुरक्षित गर्नेछ। अवस्था साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। अपराह्न 4 बजे हेल्थ एन्ड एजुकेसन डायरी लिएर आउने नै छौँ। तबसम्मका लागि सुरज र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।